नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले पर्यटन मन्त्री सुदन किरातीले मागेको स्पष्टीकरण दिन अस्वीकार गरेका छन् संस्थाको हित विपरीत काम गरेको आरोप लगाउँदै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री किरातीले अधिकारीसँग हप्ता दिन अघि स्पष्टीकरण सोधेका थिए त्यसको एक साता पुगेकै दिन सामाजिक सञ्जाल ट्वीटर मार्फत महानिर्देशक अधिकारीले प्राधिकरण स्वायत्त निकाय भन्दै स्पष्टीकरण दिन अस्वीकार गरेका हुन् स्वायत्त निकाय भएकोले कुनै पनि निर्णय गर्दा प्राधिकरण स्वयंले स्वविवेक सक्ने जिकिर उनको छ उनी आफूलाई मन्त्री परिषद बाहेकले सोध्न नमिल्ने बताइरहेका छन् मन्त्री किरातीले आफूले निर्णय गरे बमोजिम सिमरिकलाई हेलिपोट निर्माण तथा सञ्चालन गर्न अनुमति नदिएको निहुमा सामाजिक सञ्जालमा पोस्ट गर्दै स्पष्टीकरण सोधेका थिए मन्त्री किरातीले हवाई सुरक्षा क्यान विभाजन निर्माण कार्य लगायत नौवटै विषयमा प्रश्न उठाउँदै एघार असारमा एक साताको म्याद दिएर स्पष्टीकरण मागेका थिए स्पष्टीकरण सार्वजनिक भएलगतैदेखि आफू जवाफ नदिने पक्षमा रहेको भन्दै आएका अधिकारीले सात दिन बित्दा पनि स्पष्टीकरण बुझाएनन् मन्त्री किराती र महानिर्देशक अधिकारी बीच लामो समयदेखि सम्बन्ध बिग्रिएको थियो सम्बन्ध बिग्रने क्रम उच्च तहमा पुगेपछि किरातीले स्पष्टीकरण सोधेका थिए तर प्राधिकरणका अधिकारीले जवाफ नदिएपछि मन्त्री किराती भने अप्ठ्यारोमा परेका छन् यही स्पष्टीकरण सोधेको समयमा उनले दुई महत्वपूर्ण निर्णय लिएका छन् रामेश्वर थापाले काभ्रेको इटापुमा बनाउन लागेको हेलिप्याड रद्द गर्ने र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा चार अर्बको दोस्रो धावन मार्ग निर्माणको ठेक्का लगाउने निर्णय लिएका छन् सञ्चालनमा आउन नसकेको यो विमानस्थल निर्माणको आयोजना प्रमुख अधिकारी नै थिए र उनीमाथि गम्भीर आर्थिक अनियमितताको आरोप पनि लागेको छ